बंसी विभूषितकरान्नवनीरदावात् पीताम्बरा दरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धाः स्वान्तस्थमेश्वरम्। सबै को हो सकल्याण सबै हो सदा सुखी सबै निरोगी भई राखुन् न हुन् दुखी यहाँ जन। सम्पूर्ण भगवत भक्त मानवहरुमा राधे राधे। आज एकादशीको दिन, अपरा एकादशीको दिन यहाँहरुको बीचमा अत्यन्त महत्त्वपूर्ण प्रवचन लिएर आएको छु। अष्टावक्र गीताको चर्चा हामी निरन्तर गरिरहेका छौं। आज पनि चर्चा गर्नेछौं। र सज्जनवृन्द, आज एकादशीको दिन दीप टेलिभिजनबाट यो निरन्तर सत्संगात्मक कार्यक्रमको समयमा सहभागी हुँदै गर्दा आज विशेष केही साधनाको विषयमा र केही व्रत उपासनाको विषयमा पनि चर्चा संक्षेपमा गरिनेछ। र प्रश्नोत्तर कार्यक्रम अन्तिममा हामीले बताउनेछौँ। हिजो हामी प्रश्न गरेका थियौँ, प्रश्नको सही उत्तर दिनुभएका महानुभावहरूलाई हामीले पुरस्कारको रूपमा गिटार प्रदान गर्ने भनेका थियौँ। जसले सही उत्तर दिनुभएको छ उहाँहरूको नाम सङ्कलित भएको छ र गोला प्रथाद्वारा आज गिटार पुरस्कार यहाँहरूलाई प्रदान गरिनेछ। कार्यक्रमको अन्तिमसम्म हेर्नुहोला, कसले जित्नुहुन्छ पुरस्कार त्यो पनि हामी विजेताको नाम पनि घोषणा गर्नेछौँ। आउनुहोस् प्रारम्भमा भगवत स्मृति गरौँ, भगवान नाम स्मृति गरौँ। मन वचन र अन्तर हृदयलाई पवित्र पार्दै भजन गायनले, भगवानको नाम मन्त्र सुमिरन र गायनले चित्तवृत्ति र जिह्वा पवित्र हुन्छ, मन भावना शुद्ध हुन्छ, हृदयमा भगवानको वास हुन्छ। आउनुहोस् भगवान नाम संकीर्तन गरौँ। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे। सबैले गाउनुहोस्, जसले हामीलाई हेर्दै हुनुहुन्छ टेलिभिजनको माध्यमबाट सबैले गाउनुहोस्। राधे श्याम राधे श्याम
श्याम श्याम राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। श्याम श्याम राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण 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 राधे राधे। राधे श्याम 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 राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। बोल कृष्ण कन्हैया लाल की जय। भक्तवत्सल भगवान की जय। श्री राधा रानी सरकार की जय। हिजो हामी अष्टावक्र गीताको प्रथम प्रकरण पूर्ण गरेका थियौं। आज द्वितीय प्रकरणको विषयमा चर्चा गर्नेछौं, जुन द्वितीय प्रकरणमा जनकजीले आफ्नो अनुभव व्यक्त गर्नुहुन्छ। सज्जनवृन्द, जनकजीले आफ्नो अनुभव व्यक्त गर्नुभयो। त यहाँहरूलाई पनि करिब 8-9 दिनदेखि प्रत्येक दिन मैले अष्टावक्र गीता श्रवण गराइरहेको छु। यहाँहरूलाई कस्तो अनुभव भएको छ? यदि यहाँहरूलाई सजिलो हुन्छ भने आज होइन, हतार नगरिकन आनन्दले लेखेर एउटा चिठी लेखौँ सबैले। जसले हेर्दै हुनुहुन्छ म भन्दैछु है, गजब अनुभव भन्दैछु। त्यो चिठी कसको लागि? मेरो लागि होइन, भगवानको लागि। जसले हेर्दै हुनुहुन्छ यो गजब एउटा भक्ति बढाउने, भगवानको प्रेम बढाउने एउटा सूत्र म बताउँदैछु यहाँहरूलाई। गजब सूत्र मैले यहाँहरूलाई बताउँदैछु। पहिला सेयर गर्नुहोस् अनि बल्ल बताउँछु। सबै व्यक्तिमा जाओस्। यो सत्सङ्ग लकडाउनमा कहाँ जाउँ, के गरौँ, कसो गरौँ भनेर त्राही त्राही भइरहेका मान्छेहरूलाई कमसेकम यो सत्सङ्ग प्राप्त होस्। त्यसकारण नत्र बारम्बार मैले सेयर गर्नुहोस् भनिरहनु पर्दैन। आनन्दले म त आफ्नो स्वान्त सुखाएको लागि यहाँको बिचमा आएको छु। यो कुनै न यज्ञ हो, न अनुष्ठान हो, न कसैले कथा गर्नु भनेर बोलाउनु भएको, केही होइन। कि म त स्टुडियोबाट बोल्दैछु। स्वान्त सुखको लागि, म आफ्नै मस्ती आनन्द लुट्नको लागि यहाँको बिचमा बोलिरहेको छु। र यहाँहरू सबै मेरो यजमान हुनुहुन्छ, कर्ताहरू हुनुहुन्छ। जसले टिभी हेर्दै हुनुहुन्छ, जसले फेसबुक हेर्दै हुनुहुन्छ, हामीलाई प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ। यहाँहरू सबै कर्ताहरू, यजमान। त यजमानले दक्षिणा पनि दिनुपर्छ। दक्षिणा नदिकन कथा सुन्यो भने के लाभ मिल्छ? मिल्दैन। त्यस कारणले दक्षिणा के त भन्दा सेयर गर्नुहोस्, त्यही दक्षिणा हुन्छ, अरू केही दिनु पर्दैन। त कथा सुन्दाखेरि फ्रीमा सुन्न हुँदैन के? त्यस कारणले सेयर गर्नुहोस्।
त्यो दक्षिणा पनि भयो र मेरो सबै यजमान यहाँहरू नै हो मैले बताइरहेको छु। सज्जनवृन्द, गजब अनुभव मैले यहाँहरूलाई आफ्नो अनुभव बताउँछु र यहाँहरूलाई पनि गजब काम गर्छ। यस्तो तीर जसरी घुस्छ नि हृदयमा भक्ति भाव जगाउनको लागि, कृष्ण प्रेम तीर बनेर घुस्छ। गजब सूत्र बताउँदैछु मैले यहाँहरूलाई, सेयर गर्नुहोस्, सबैको बिचमा पुगोस्, अनि बल्ल यहाँहरूको बिचमा म पस्किनेछु। कृष्ण प्रेम यसरी अन्तर हृदयमा घुस्छ कि त्यो केही गरे पनि चाहेर पनि निस्किँदैन। कृष्णको क्री छ नि, बडा टेढो छ कृष्णको क्री, यस्तो परेको छ, छिट्टो भित्र घुस्दैन। जब घुस्छ नि अनि त प्रेम आँखाबाट मात्रै झरझर त निस्किन्छ, अरू केही हुँदैन। कृष्ण प्रेम एकपटक हृदयमा प्रविष्ट भयो भने कृष्ण ग्रह गृहीत आत्मा हुन्छौँ हामी। कृष्ण रूपी ग्रहले जसलाई गृहीत गर्यो त्यो व्यक्तिले कुनै ग्रह दशा गोचर हेर्नु पर्दैन। जसमा कृष्ण प्रीतिको भाव जाग्दछ, कृष्ण भक्तिको प्रेमको एउटा बौछार जसको हृदयमा जाग्दछ, त्यो व्यक्तिले ग्रह दशा हेर्नै पर्दैन। जसलाई कृष्ण ग्रहले गृहीत गरेको छ, यो प्रह्लाद चरित्रमा आउँछ। भगवान कृष्णको प्रेम जसको हृदयमा जागृत हुन्छ, आँखा रसाउँछन्, हृदय पुलकित हुन्छ, रोम पुरै खडा, रोङटा खडा हुन्छ। क्या गजब अनुभूति हुन्छ। यस्तो गजब अनुभूति म प्रत्यक्ष आफ्नै घटनाक्रममा यहाँलाई सुनाउँदैछु। गजब। जस्तो कि मैले सुरुमै भने, अष्टावक्र गीता मैले यहाँलाई निरन्तर प्रवचनको रूपमा निवेदन गरेको छु, उपदेश दिएको होइन। म आफै स्वान्त सुखको लागि यहाँ चर्चा गरिरहेको छु। कसैले तैँले गर्नुपर्छ भने होइन, मलाई मन लाग्यो अष्टावक्र गीता। अब 1-2 महिना कति महिना चल्छ हेरौँ, त्यसपछि अर्को विषयमा चर्चा गरौँला। तब आज यहाँहरूलाई एउटा गजब सूत्र भन्दैछु। अष्टावक्र गीता प्रवचन सुन्नुभएको छ, कस्तो लागिरहेको छ, के अनुभव छ, त्यो अनुभव एउटा चिठी लेखेर मलाई मेसेन्जरमा अथवा कमेन्टमा भोलि यहाँहरूले लेख्न सक्नुहुन्छ। कस्तो अनुभूति भएको छ र के जस्तो कि आज हामी जुन चर्चा गर्दैछौँ, जनकजीले आफ्नो अनुभव पहिलो प्रकरणमा अष्टावक्रजीले उपदेश प्रदान गर्नुहुन्छ र दोस्रो प्रकरणमा जनकजीले आफ्नो अनुभव सुनाउनुहुन्छ। हे गुरुदेव, हजुरको कृपाले गर्दा यस्तो अनुभव प्राप्त भयो, मैले यो अनुभूति प्राप्त गरेँ, त्यो चर्चा आज हामी गर्दैछौँ। त्यो अनुभवको लागि यहाँहरूले निरन्तर चिठी लेख्ने गर्नुहोस्, जो कि मैले गर्ने गरेको छु। मैले पनि प्रत्येक दिन चिठी लेख्ने गरेको छु, यस्तो बुक बनाएर। यहाँले पनि एउटा डायरी किन्नुहोस् र डायरी किनेर डायरीमा शायरी पनि लेख्नुहोस्, तर त्यो कृष्ण प्रेमको शायरी होस्। तिम्रै प्रेममा मदमस्त भएछु, तिम्रै प्रेममा मदमस्त भएछु, तिमलाई भेट्न आभ्यन्तरमा गएछु। के भन्नुपर्छ, भाव लेख्नुहोस्। गजब अनुभूति कुरा गर्दैछु। डायरी किन्नुहोस् र प्रत्येक दिन एउटा चिठी लेख्नुहोस्। त्यो चिठी गोविन्दको नाममा, भगवान श्री कृष्णको नाममा। डायरी किन्नुहोस्, आजै किन्नुहोस्, अथवा घरमा छ भने, पुरानो कुनै छ भने त्यसलाई सदुपयोग गर्नुहोस् र त्यसमा प्रत्येक दिन चिठी लेख्नुहोस्। चिठी कसलाई? भगवानलाई। कतिखेर लेख्ने? सुत्नुभन्दा पहिले अथवा उठेर बिहानमा, जब गर्ने बेलामा गर्नुहोस्। साँच्चै गजब अनुभूति हुन्छ। हे प्राणाधिपे, हे प्रिय आत्मन, हे ब्रह्म, हे प्राण प्यारे कन्हैया, के सम्बोधन गर्नुपर्छ? हे प्राणधन, हे विश्वात्मन, हे प्रभु, सम्बोधन गर्नुहोस् र भगवानको नाममा चिठी लेख्नुहोस्। मैले लेख्ने गरेको छु। मैले एउटा, यद्यपि सुनाउनु राम्रो होइन, म सुनाउँछु है त। मैले हिन्दीमा लेख्ने गरेको छु, कहिले नेपालीमा, कहिले हिन्दीमा। मैले एउटा श्री कृष्णको प्रति लेखेको चिठी र एउटा श्री राधा
प्रति लेखेको चिठी, आफूले लेखेको चिठी सुनाउँछु ताकि यहाँहरूलाई पनि यस्तो प्रेरणा मिलोस् भन्ने मात्रै चाहना, अरू केही चाहना केही पनि होइन। यद्यपि म धेरै सुनाउँदिनँ। हे प्राणधन भगवान् कृष्णको प्रति मैले आफ्नो भाव चिठी लेखेको छु। यो चिठी त हामी माथि गएपछि सुनाउँछौँ, भगवान्ले सुन्नुभयो के हुन्छ। हे प्राणधन, लोभ का घड़ा तो कभी नहीं भरता, नित नूतन आवश्यकताएं बढ़ी रहती हैं। तृष्णा, लोकेष्णा, वित्तृष्णा, पुत्रष्णा ने चारों ओर से मुझे घेर लिया है। अतः मैं पूर्णतः विक्षिप्त हो गया हूँ। अब ऐसी कृपा कर दो हे श्याम सुंदर, लोभ तृष्णा केवल आपको पाने के लिए हो, लालच लोभ केवल आपका दर्शन मात्र का हो। हे प्राणधन, मैं आपका दास अनुदास आपके श्री चरण में प्रणत होते हुए यह निवेदन करता हूँ। ये मेरे एक दिन को चिठी थी भगवान के प्रति, र अर्को दिनको चिठी श्री राधा जी को प्रति। हे प्यारी, हे बरसाने बारी, श्री राधा को प्रति यो चिठी छ। हे बरसाने बारी, हे प्यारी, मैं नित हर श्वास में आपको सुमिरन कर सकूं। मैं नित हर श्वास में आपको सुमिरन कर सकूं। मेरे दिन के शुभारंभ आपके स्वरूप चिंतन से हो और शाम आपकी कृपा अनुभूति युक्त चिंतन से ढले। स्वप्न में आपकी छवि देख सकूं, देखा करूं और सुसुप्ति आपके चरण चिंतन में ही हो। हे कृपा दात्री, हे राधे, अब ऐसी कृपा करो मेरा जीना केवल आपकी भक्ति प्रचार के लिए हो। हे राधे, हे कृपा दात्री, अब ऐसी कृपा कर दो मेरा जीना केवल आपकी भक्ति प्रचार के लिए हो। हाँ, मुझे सद्गुरु कृपा से यह अनुभव हुआ है कि आपके नाम मंत्र जाप से जीवन के सारे विघ्न बाधाएं टल जाती हैं। अब इस अमृत को हर व्यक्ति तक पहुंचा सकूं, ऐसी कृपा करना। अब लक्ष्य, ध्येय, उद्देश्य हो कि हर किसी को आपकी कृपा का अनुभव करा सकूं। हे बरसाने वाली, हे प्यारी राधे, इतना कृपा करना मैं आपका बन सकूं। हे राधे, बस इतनी कृपा करना कि मैं आपका बन सकूं। अस्तु, मैले धेरै चर्चा गरिनँ, चर्चा गर्न पनि सक्दिनँ म, किनभने बुझ्नुहुन्छ यहाँहरूले। केवल यहाँहरूलाई एउटा उदाहरणको लागि मैले निवेदन गरेको हो। 2 मिनट, 3 मिनट, 5 मिनट चिठी लेख्ने गर्नु, त्यो चिठी भगवानको लागि होस्। बिहानमा चिठी लेख्दैछौँ भने आज दिनभरि मेरो यसरी बितोस् श्याम सुन्दर। बिहानको प्रारम्भ तिम्रै रूप चिन्तनबाट होस् र साँझ तिम्रै कृपा अनुभूतिबाट ढलोस्, अनि स्वप्न तिम्रै दर्शनको निमित्त होस्। प्रत्येक दिन थोरै मात्रै भए पनि भगवानलाई चिठी लेखौँ न। र भोलिबाट यद्यपि म प्रत्येक दिन लेख्छु, यहाँहरूले पनि लेख्नुहोस् र यहाँहरूलाई कस्तो अनुभूति हुन्छ, के चिठी लेख्नुभयो त्यो मलाई पठाउनुहोस्। मैले पढेर पक्कै पनि टेलिभिजनको जुन लाइभ कार्यक्रम छ त्यसमा मैले प्रस्तुत गर्ने प्रयास गर्छु। चिठी सबैलाई यो मेरो एउटा मैले कथा सुनाइरहेको छु। यहाँहरू यजमान हुनुहुन्छ, यजमानलाई मैले गुरुदक्षिणाको रूपमा र यजमानलाई मैले यो निवेदन गरेको छु। सम्पूर्ण मेरा यजमानहरू जसले फेसबुकको माध्यमबाट, जसले दीप टेलिभिजनको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ, मेरो निवेदन छ 5 मिनट आज के सुन्यौँ र के अनुभूति गऱ्यौँ त्यो पनि लेखौँ र एउटा चिठी भगवानको प्रति। हे नाथ, हे करुणाका सागर, हे सखे, हे श्रीमान, हे श्याम सुन्दर,
कुन सम्बन्ध भगवानसँग जोड्दाखेरि राम्रो लाग्छ, कुन सम्बन्ध जोड्नु भएको छ त्यही सम्बोधन गर्नुहोस् र प्रत्येक दिन एउटा चिठी लेख्नुहोस्। आजबाट एउटा डायरी मेन्टेन गर्नुहोस्। जीवन साँच्चै भक्तिको बीजारोपण त्यहाँबाट हुन्छ, प्रेमको बीजारोपण त्यहाँबाट हुन्छ। पहिले प्रेमीले प्रेमिकालाई चिठी लेख्थ्यो अनि चिठी पुगेपछि प्रेमिकाले पढ्थिन्, राम्रो लाग्यो भने स्वीकार हुन्थ्यो। यस्ता क्षणहरू हुन्थे। त हामीले पनि आफ्नो प्रेमीप्रति, आफ्नो प्रेमी परम प्रभु परमात्मा श्री राजराजेश्वर जगत अखिल ब्रह्माण्डका नायक परमात्माको प्रति चिठी लेख्ने गरौँ। यो मेरो गजब अनुभवको विषय हो, यहाँहरूलाई ठुलो काम लाग्न सक्छ। यसलाई चिन्तनशील भएर निरन्तर गर्नुहोला, मेरो विशेष निवेदन छ। त आज यहाँ जनकजीले आफ्नो अनुभव सुनाउनुहुन्छ, अष्टावक्रजीलाई, गुरुलाई अनुभव सुनाउनुहुन्छ। त्यो विषयमा हामी चर्चा गर्दैछौँ। त्यस कारणले मैले एउटा सूत्र यहाँहरूलाई बताएँ, एउटा भाव यहाँहरूलाई बताएँ र जीवनमा भक्तिको बीजारोपण गर्नको लागि एउटा अनुभवगम्य विषय पनि मैले यहाँलाई बताएँ। अस्तु। जनकौवाच अहो निरञ्जनः शान्तो बोधो बोधेऽहं प्रकृते परः एकान्तमहं कालं मोहेनैव विडम्बितः। यसलाई मैले नेपालीमा व्याख्या गरेको छु आफ्नो मति अनुसार। अहो आश्चर्य, म निष्कलङ्क शान्त प्रकृतिबाट पृथक ज्ञान स्वरूप हुँ। अहिलेसम्म मोहले ग्रसित थिएँ। जसले आफूलाई सामान्य सम्झिन्छ उनै महान हुन्छ। त यहाँ यसको भावार्थ मैले बताएँ। ओहो, म त निरञ्जन पो रहेछु त, म त शान्त चित्तवाला पो रहेछु त, म त ज्ञानको सागर पो रहेछु त, अथाह प्रेम म भित्र रहेछ। ओहो, कति प्रेमले म भरिएको रहेछु। तर पनि कति कन्जुस, हिजोसम्म म कति कन्जुस थिएँ। जनकजीले भन्नुहुन्छ, आज गुरु कृपाले बल्ल बुझेँ, अथाह प्रेमको सागर म भित्र रहेछ। जति बाँडे पनि नसकिने त्यो प्रेमको बौछार म भित्र रहेछ। आनन्द रहेछु म, प्रेम रहेछु म, करुणा रहेछु म, सत्य रहेछु म। मोहको कारणले ग्रस्त रहेछु, अभिमानको कारणले मस्त रहेछु। ओहो, म त आनन्दको सागर पो रहेछु। गजब अनुभव यहाँ जनकजीले दिनुहुन्छ। ब्रह्ममूर्ति कृपा सिन्धु श्री गुरुको कृपा हुँदा अहो मोह गयो सारा रहेछु मुक्त सर्वदा। बन्धनको कारणले गर्दा पो म बन्धनमा परेको रहेछु त। म त मुक्त रहेछु, म त सत्य रहेछु, म त स्वच्छ रहेछु, म त पवित्र रहेछु, म त निरन्तर प्रेमको सागर रहेछु। वाह, गजब कुरा। जसरी धुलो धूसरित भएको ऐना, धुलोले आच्छादित भएको ऐनामा प्रतिबिम्ब देखिँदैन, त्यसै गरिकन मोहग्रस्त व्यक्तिले आफ्नो भित्र भगवानलाई देख्दैन। ममत्व, मोह, माया, प्रपञ्च, अविद्या, अस्मिता, राग, द्वेष, अग्निवेश, अनेक ममत्वमा बाँधिएको मान्छेले आफूभित्र अन्तस्थ ईश्वरको अनुभूत गर्दैन। ओहो, म त ज्ञान युक्त भएँ, गुरु कृपाले गर्दा आज म आफैलाई बल्ल चिन्दैछु। जो अभिमान शून्य भयो ऊ ज्ञानी भयो। जनकले उत्तर भन्छन्, बल्ल म ज्ञानी भएँ, बल्ल म
शोक रहित भए, प्रकृतिदेखि परे भए, आहा म त आनन्द रूप रहेछु, म त आत्मरूप रहेछु। युनान देशमा धेरै देवी देवताहरूको पूजा हुने गर्दथ्यो अरे प्राचीन कालमा। त्यहाँ धेरै सनातनीहरू पनि थिए भन्ने मान्यता छ। त धेरै देवी देवताहरूको पूजा गरिने त्यो युनान देशमा एउटी देवी रहेछन् जसको नाम डेल्फी देवी। डेल्फी देवी जोसँग गएर प्रश्न गर्यो भने, केही सोध्यो भने तत्क्षण प्रतिउत्तर दिने त्यस्ती डेल्फी देवी। डेल्फी देवीसँग एउटा व्यक्तिले प्रश्न गरेछ, देवी यो युनान देशमा सबभन्दा ज्ञानवान, सबभन्दा ज्ञानी मान्छे को हो? डेल्फी देवीले प्रत्युत्तर दिएछन्, यो देशमा युनानमा सबभन्दा ज्ञानी पुरुष, सबभन्दा सज्जन पुरुष शुकरात हुन्। शुकरातको त यहाँहरूले सुन्नुभएकै छ। अनि त्यो व्यक्ति शुकरातसँग गएछन्, शुकरातजी यो देशको सबभन्दा ज्ञानी पुरुष, ज्ञानयुक्त पुरुष हजुर हुनुहुँदो रहेछ। शुकरात भन्छन्, होइन होइन, गलत इन्फर्मेसन पायो तिमीले, होइन होइन। देवीले सायद झुकिनु भयो होला, म कसरी ज्ञानी हुन सक्छु, म कसरी योग्य हुन सक्छु? होइन, देवी सायद झुकिनु भयो। फेरि पनि गएर सोध। फेरि गएर प्रश्न गरिएछ देवी। शुकरातले त भन्छन्, होइन म त ज्ञानी होइन, म त बुद्ध पुरुष होइन भन्छन् त। हजुरले कतै झुकिएर हो कि? फेरि एकपल्ट हेरिसियोस् त। डेल्फी देवीले फेरि हेर्नुभएछ, होइन उनी नै हुन्, शुकरात नै हुन्, यो देशको सबभन्दा ज्ञानी पुरुष, बुद्ध पुरुष शुकरात नै हुन्। फेरि ती मान्छे पुनश्च शुकरातसँग आए। शुकरात पुनश्च भन्छन्, कुनै समयमा थिएँ होला, पहिले पहिले थिएँ होला, तर अहिले छैन म। अहिले म ज्ञानी मान्छे होइन। 2 पटक, 4 पटक, 10 पटक प्रश्न गरियो। शुकरातले यही उत्तर दिन्छन्, अह म ज्ञानी पुरुष होइन। बुद्ध पुरुष त्यही नै हो जसले आफूलाई जिरो सम्झन्छ, अकिञ्चन सम्झन्छ, दासानुदास सम्झन्छ। डेल्फी देवी भन्छन्, शुकरात नै सर्वश्रेष्ठ पुरुष हुन् यो देशका। शुकरात भन्छन्, म होइन, म अकिञ्चन हो। गजब दृष्टान्त हो यो, जसको भित्र गुण छ, जसको भित्र सच्चा भक्ति छ, ज्ञान छ, प्रेम छ, त्यो मान्छे जहिले पनि नम हुन्छ, झुकिरहेको हुन्छ। नमन्ति फलिनो वृक्षा, नमन्ति गुणिनो जनाः, शुष्क वृक्षाश्च मूर्खाश्च न नमन्ति कदाचन। ज्ञानवान व्यक्ति जहिले पनि निहुरिएकै हुन्छ, फलेको वृक्ष जहिले पनि झुकेकै हुन्छ। यहाँ गजब अनुभव जनकजीले बताउनु भयो। जसले आफूलाई अकिञ्चन मान्दछ, सामान्य मान्दछ, त्यही मान्छे नै महान हुन्छ। मैले यो विषयमा हिजोस्ति पनि चर्चा गरेको छु। सन्तहरूले धेरै पटक भन्नुभएको छ, मोसम कौन कुटिल खल कामी, जिन तनु दियो ताहाई बिसरायो, ऐसो नमक हरामी, ऐसो नमक हरामी। सन्तहरू भन्छन्, सन्त तुलसीदासजी, म जस्तो कुटिल कामी स्त्रीयासक्त अरू को होला र? जुन भगवानले शरीर दिनुभयो,
त्यो व्यक्तिलाई बिर्सिएँ मैले, म जस्तो पापिष्टको होला र। भरी भरी तन उदरको धायो, जैसो सुकर ग्राम, म त गाउँको सुँगुर जस्तो, ग्राम सुकर जस्तो, जैसो सुकर ग्रामी मौसम कौन कुटिल खल का, म जस्तो कुटिल खल दुष्ट कामान्ध व्यक्तिहरूको होला। कबीरले भन्छन्, कबीरा कुत्ता राम का, म त रामको कुकुर हो। यो अकिञ्चनता हो, जसको भित्र गुण छ ऊ झुकेको हुन्छ प्यारे। आफूलाई अकिञ्चन जसले मान्यो त्यही व्यक्ति महान हुन्छ। जसले आफूलाई धूल समान मान्यो त्यही व्यक्ति महान हुन्छ। तुलसीदासजीको गजब पद छ एउटा, तू दयालु दीन हो, तू दानी हो भिकारी, हो प्रसिद्ध पात की, तू पाप पुंज हार। म महान पापी, म जस्तो ठुलो पापी यो दुनियाँमा संसारमा कोही पनि छैन। र हे राघव, हे रघुनाथ, हजुरको नाम लिने बित्तिकै पाप सबै समाप्त हुन्छ। म जस्तो पापी कोही छैन र तिमी जस्तो पाप गरेका व्यक्तिलाई मोक्ष प्रदान गर्नेवाला दयालु दुनियाँमा कोही छैन। हौ प्रसिद्ध पातकी, म प्रसिद्ध पातकी हुँ, म पातकी हुँ। तो पाप पुंज हारी, हे नाथ, हजुरले सारा पाप राशिलाई, पापको पुञ्जलाई समाप्त गर्नुहुन्छ। तो हे मोहे नाते अनेक मानिए जो भावे। नाथ, हजुरको र मेरो ठुलो धेरै सम्बन्ध छन्। म एउटा गरिब दरिद्र भिकारी, हजुर महाको दानी। म पापी, हजुर पाप पुञ्जहारी। म लोभी, हजुर महान प्रदाता। त्यस कारणले गरिबको सम्बन्ध धनाढ्यसँग, प्रेमीको सम्बन्ध प्रेमीसँग। त हजुरको र मेरो धेरै सम्बन्ध छन्। नाथ, अयोध्या कनक बिहारी सरकारको चरणमा बस्दै तुलसीदासले रुँदै रुँदै प्रार्थना गर्छन्, हे नाथ, ज्यों त्यों तुलसी कृपा, चरण शरण पा। जसरी होस् आफ्नो चरणदेखि टाढा कहिले पनि मलाई नपठाउनु, हे नाथ। जसरी होस् आफ्नो चरणदेखि टाढा मलाई कहिले पनि नपठाउनु होला। हजुर शरणागत हुनुहुन्छ, हजुर शरणागत वत्सल। ज्यों त्यों तुलसी कृपालु। त म निवेदन गर्दै थिएँ, जसको भित्र जति भक्ति आयो ऊ नरम हुन्छ, ऊ तरल हुन्छ, ऊ पग्लिन्छ, ऊ विगलित हुन्छ, उसका आँखा नम हुन्छन्, आँखा रसाउने हुन्छ। एउटा सत्य कहानी जुन कि श्रीधाम वृन्दावन वर्षाना धामको हो। वृन्दावनका एकजना सन्त हुनुहुन्थ्यो, 101 वर्ष, 101 वर्षका सन्त। मन भएछ श्री किशोरजी को चरणमा दर्शन गर्न जाने मन भएछ। वर्षाना सन्त जानुभयो। अब वर्षाने बारी त पहाडको माथि बस्नुहुन्छ, श्री राधाजीको दरबार त पहाडको माथि छ। त्यहाँ माथि चढ्नको लागि बोक्ने मान्छेहरू, पालेहरू, घोडाहरू, खच्चडहरू व्यवस्था छ।
101 वर्षका सन्तले सोच्नुभयो वृन्दावनदेखि यहाँ आएको छु, यति पनि सिँढी आफै चढ्छु, अरूको शिरमा चढेर पनि के तीर्थ गर्नु, आफै चढ्छु। भाव आएछ ती सन्तलाई र त्यो सिँढी चढ्न थाल्नु भएछ। अब 101 वर्षको बुढो शरीर सिँढी चढ्दै गर्दा समय त भएकै पनि लाग्छ। करिब 2-3 बजेको आसपास सिँढी सुरु गर्नुभएको थियो। एक सिँढी हिँड्नुहुन्छ, थकै लाग्छ अनि थचक्क बस्नुहुन्छ। हे राधा रमण बिहार, भगवानको भजन गाउनुहुन्छ। हे राधे म तिम्रो चरणमा आएको छु। भाव विह्वल हुनुहुन्छ, भाव विह्वल हुनुहुन्छ। हे राधे, हे किशोरी म तिम्रो वर्षामा आएको छु, तिम्रो चरणमा आएको छु। एक सिँढी चढ्छन्, उफ गर्छन्, थचक्क बस्छन् अनि भन्छन् हे राधे म तिम्रो चरणमा। भजन गाउँछन्, श्री राधाको नाम स्मृति गर्छन्। जय राधे जय राधे जय श्री कृष्ण बोलो जय राधे। एक सिँढी फेरि चल्छन् अनि सास फुल्छ, थचक्क बस्छन्। हे राधे उच्च स्वरमा पुरा आवाज निकालेर 101 वर्षको त्यो बुढो शरीर छ, तर जोस कम छैन, प्रेम कम छैन, जाँगर कम छैन, शरीर पो शिथिल भएको छ, हृदय पुलकित बनेको छ। राधा कृष्णको युगल छवि हृदयङ्गम भएको छ, प्रेममा निमग्न भएका छन्। सिँढी चढ्दैछ, 1-2 सिँढी अरू चढ्छन्। फेरि राधे गर्छन्, श्री राधाको नाम लिँदै सिँढी चढ्दै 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 2 बजे 3 बजे सुरु गरेको सिँढी चढ्न माथि पुग्दा पुरै साँझ परेछ। अब साँझको आरती, माथि पुग्दा पुरा साँझ पर्यो र पुग्ने बेलामा आरती पनि सकियो, मन्दिरको पट पनि बन्द भयो। सन्तले सोच्नुभयो अब 101 वर्षको शरीर छ, वृद्ध शरीर, यो सत्य कहानी हो। एकजना सन्तको मुखबाट मैले सुनेको हो सत्य कहानी। साँझ परेको छ, मन्दिर बन्द भइसक्यो, अब झरौँ भने पुरै घन्टौँ लाग्छ, कसरी झरौँ? र आइसकेको छु, श्री राधाको दर्शन बिना कसरी फर्क्यौँ? गजब भाव। श्री राधाको दर्शन बिना कसरी फर्क्यौँ? आइसकेको छु, दर्शन नगरी कसरी फर्क्यौँ? मन्दिरदेखि तलपट्टि एउटा चबुतरा जस्तो छ, सानो त्यहाँ बस्ने ठाउँ जस्तो छ, त्यहीँ बसेछन्। भो आजको राति यहीँ बस्छु, शरीर छुट्छ, श्री राधाजीको काखमा शरीर छोड्छ, अब बाँचे भने भोलि बिहान दर्शन गर्छु भनेर साँझमा थचक्कै त्यहीँ बस्नु भएछ। किन सानो बच्चा आए, साँझमा आएछ र प्रश्न गरेछ, अरे बाबाजी कहाँ ते आयो हो? बाबाजीले भन्नुभयो, लाला मैं तो वृंदावन ते आयो हूँ। अच्छा दर्शन कियो कि नाए? अरे लाला दर्शन नाए मिलो, जब तक मैं ऊपर आ चुका था आरती हो चुकी थी, आरती हो चुकी थी, दर्शन प्राप्त भएन। अच्छा बाबा कछु खायो कि नाए? खाएको कछु मिल्यो कि नाए? सन्तले भन्नुभयो, अब के खानु खा छैन। त्यो सानो बच्चाले भनेछ, बाबा यहाँके जो प्रमुख पुजारीजी हुनुहुन्छ नि, यहाँको प्रमुख पुजारीजी, उहाँ पुजारीले यसो हेर्नु भएछ, हजुरलाई देख्नु भएछ कि क्या हो, अनि यो प्रसाद पठाउनु भएको छ, यी भोजन। ओहो, भित्र श्री राधा रानीलाई भोग लगाइएको प्रसाद त्यो बच्चाले दिएछ। सन्तले बडो प्यारसँग बडो भावले त्यो भोजन खानुभयो। आहा क्या स्वादिष्ट लाला, कहाँ ते लायो? अरे मंदिर तो लाया हूँ, मंदिर के मेन पुजारी जो है ना वही दिए हैं, जो भोग लगा है वही आपके लिए आया है। ओहो गजब, ठिक छ, प्रसाद पनि प्राप्त भयो। अनि त्यो सानो बच्चाले भनेछ, बाबा थक गए हो क्या? पैर दबा दूं, पैर दबा दूं? सन्तले भन्नुभएछ, नहीं नहीं रहने दो, नहीं
खुट्टा नदबाउ, पर्दैन। अरे लाला बाबाजी म सेवकै हो, यहाँको मेन पुजारीको सेवक हो, म कामदार हो, म खुट्टा मारिदिन्छु, के भयो र? मजाले खुट्टा मारिदिनु भएछ। त बच्चाले मारिदिएछन् अनि त्यसपछि सन्त त्यहीँ खुट्टा मारेको आनन्दमा थाक्नु भएको थियो, निदाउनु भएछ। अनि बिहान उठे सन्त। अब बिहानको आरती, मङ्गला श्रृङ्गार आरती बिहान 4:30-5 बजे घन्टी बज्यो। सन्तजी उठे र माथि गएर श्री निहाल भए, श्री राधाजीको दर्शन प्राप्त गरेर निहाल भए। अनि साथसाथमा बाबाजीले दर्शन गरेपछि सोच्नु भएछ पुजारीलाई धन्यवाद दिनु पर्यो, जुन पुजारीले मलाई हिजो सेवक पठाए, भोजन गराए, मलाई चरण पनि दबाइदियो त्यो सेवकले, त्यो बच्चाले, कमसेकम पुजारीलाई धन्यवाद दिनु पर्यो भनेर मेन पुजारीको भएको कक्षमा पुग्नु भएछ बाबाजी र गएर भन्नुभएछ पुजारीजी आपको बहुत बहुत धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद। बाबाजी कहाँका धन्यवाद? हिजो हजुरले मलाई जुन प्रसाद पठाउनु भयो, राधा रानीलाई भोग लगाएको मेन प्रसाद, त्यो प्रसाद म खाएँ। अनि त्यो बच्चाले कति सेवा गर्यो, हजुरकै सेवक, हजुरकै काम गर्ने व्यक्ति भन्दै थिए बच्चाले। अनि पुजारीले भन्छन् मैले त पठाएको छैन, मैले त प्रसाद पनि पठाएको छैन, मान्छे पनि पठाएको छैन। तत्काल त्यो पुजारीले बुझे, ओहो त्यो बच्चा मेरो सेवक होइन, त्यो बच्चा त श्री राधा रानीको सेवक श्री कृष्ण हुन्। थचक्कै बसेछन् र पिलपिल्थी आँखामा आँसु झार्दै त्यो बाबाको चरण समात्छन् मेन पुजारीले। बाबाजी श्री राधे से पहले आपको कन्हैया का दर्शन प्राप्त हो गया। भगवानले आएर चरण दबाउनु भएछ, भगवानले आएर भोग लगाइएको मेन प्रसाद ल्याएर बाबाजीलाई पवाउनु भएछ। पुजारी भन्छन् ती त मेरा सेवक होइनन्, श्री राधा रानीका सेवक। आँखा नम भए, सन्तको जीवन धन्य भयो, हृदय विगलित भयो, हृदय प्रमुदित भयो। भगवान कृष्णको दर्शन प्राप्त भएछ, यद्यपि चिन्न सकेनन्। सज्जनवृन्द, भगवानको चरणतर्फ एक पग हामी हिँड्यौँ भने भगवान झन् नजिक आउनुहुन्छ। अभिमान शून्य भएर जुन दिन हामी भगवानको बाटोमा हिँड्छौँ नि, त्यो दिन पक्का भगवान पाइनुहुन्छ। ज्ञानाभिमान, स्वरूपाभिमान, द्रव्याभिमान, यहाँसम्म कि भजनाभिमान, यी सबै अभिमानदेखि शून्य भएपछि हामी भगवानको धेरै नजिक पुग्छौँ। त यहाँ राजा जनक अभिमान शून्य भए, स्वत्वको बोध भयो र भन्छन् अहो निरञ्जनः शान्तो बोधेऽहं प्रकृते परः एतावन्तमहं कालं मोहेनैव विडम्बितः। मोहको कारणले गर्दा म आच्छादित भएको रहेछु। प्रेमको सागरमा, प्रेमको सरोवरमा निमग्न हुनुदेखि म वञ्चित भएको रहेछु। अहो म त निरञ्जन रहेछु, म त शान्त स्वरूप रहेछु, म त ईश्वरको अंश पो रहेछु। अर्को श्लोक, यथा प्रकाशयाम्येको
देहमेकं तथा जगत् अतो मम जगत् सर्व अथवा न च किंचन। सर्वव्यापक विश्वात्मा ब्रह्ममय जगत सब सर्वातीत असंगात्मा बुझेत्यो ब्रह्म गौरव। जसरी म शरीरलाई प्रकाशित गर्दछु त्यसै गरी यस विश्वलाई पनि, अतः म सारा विश्व नै हुँ वा कोही पनि होइन। शब्दार्थ। जसरी एउटा सूर्यले सारा विश्वलाई प्रकाशित गर्दछ, हरेक सरोवरमा सूर्यका अनेक प्रतिबिम्ब देखिन्छन्। थोरै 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 जमिनमा जल भरिएको छ। प्रत्येक जलमा सूर्यको प्रति आकार, प्रतिबिम्ब, प्रतिस्वरूप देखिने गर्दछ। यसै गरिकन भगवान हरेक जीवमा प्रतिष्ठित हुनुहुन्छ। हरेक जीवमा भगवान हुनुहुन्छ। यथा न तोयतो भिन्नस्तरङ्गा फेन बुद्बुदा आत्मतो न तथा भिन्नम विश्वमात्म विनिर्गतम। जलदेखि फरक हुन्नन् तरंग हरुतै सरी भिन्नात्म छैन यो आत्मा छ व्यापक जगत भरी। जलबाट जलको फिँज पनि निस्किन्छ, त्यहाँ छाल पनि आउँछ र जलको छाल, जलको तरंग, जलको फिँज र जलको बुदबुद माने त्यो फोका, त्यो सबै जलबाटै बन्ने हो। सबै निर्मित केवल जलबाटै हुन्छ। यसरी नै सारा विश्व ब्रह्माण्डको, मानवको, जीव जन्तुको निर्माण ईश्वरबाटै हुन्छ, भगवानबाटै हुन्छ। अतः ईश्वर अंश जीव विनाशी। भगवानको अंश त हौं हामी। भगवानको अंश नै हो सारा प्रकृति विश्व ब्रह्माण्ड भगवानमै स्थित छ। हामीले अवगुणले गर्दा, अनेकन पाप कुकर्महरूले गर्दा चित्तवृत्ति अतीव धुलो धूसरित भएको छन्, मलिन बनेको छ। त्यसैले भगवानको दर्शन प्राप्त हुँदैन। भगवानदेखि हामी अलग होइनौं। शान्त सरोवरमा जल छ, त्यो जलमा एउटा पत्थर मारियो भने, हानियो भने पुरै जल तरङ्गमय हुन्छ। शान्त जलमा जसरी सूर्यको प्रतिबिम्ब देखिन्छ, तर त्यसमा पत्थर फालियो भने त्यो जल तरङ्गित हुन्छ, त्यो जल विचलित हुन्छ अनि त्यसमा सूर्यको प्रतिबिम्ब देखिन्न, हल्लिएको सूर्य देखिन्छ। त्यो चलायमान सूर्यको प्रतिबिम्ब देखिन्छ। जब त्यो जल शान्त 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 हुँदै जान्छ अनि त्यसमा सूर्यको स्वरूप आभासित हुने गर्दछ। यसै गरिकन हामी जब शान्त हुन्छौं, सौम्य हुन्छौं, सुष्टु हुन्छौं, अभिमान रहित हुन्छौं, त्यसै अनि बल्ल भगवानको दर्शन हामी भित्र झट्ट दर्शन प्राप्त हुन्छ। चारजना सन्तहरूले एकपटक विचार गर्नुभएछ, मान्छेहरू बडा त्राही त्राही भएका छन्, जो कि ज्ञान स्वरूपको आभास नभएर, अनुभूति नभएर, ज्ञान नभएर मान्छेहरू बडा विचलित छन्, बडा विगलित छन्। एकपटक अनुभूति गर्नु पर्यो मान्छेहरूले
किन त्राही त्राही भएका छन् भनेर 4 जना सन्तहरू सल्लाह गर्नुभएछ। बिहानमा भजन गरेपछि 4 जना सन्तले सल्लाह गर्नुभएछ कि अब आज यसो गरौँ, 4 जना 4तिर जाउँ र दिनभरिको जुन अनुभव हुन्छ त्यो साँझ आएर एक आपसलाई सुनाउने, मान्छेलाई सुखी कसरी बनाउने, मान्छेलाई ज्ञानी कसरी बनाउने, मान्छेलाई भगवत अंशको बोध कसरी प्रदान गर्ने, यो विषयमा 4 जना सन्तले चिन्तन गर्नुभएछ र 4तिर जानुभएछ। कमी के छ त, आखिर समस्या कहाँबाट उत्पन्न भएको छ भन्ने बुझ्नको लागि 4 जना सन्त हिँड्नुभएछ। एकजना सन्त जहाँ अत्याधिक भिडभाड छ त्यो चौरामा गएर बस्नुभएछ। एकजना सन्त घण्टाघरमा गएर बस्नुभएछ। घण्टाघर थाहा छ, घण्टाघरको अगाडि गएर उभिनु भएछ। एकजना सन्त कचहरीमा अनि न्यायालयमा भनौँ गएर बस्नुभएछ र एकजना सन्त मसान घाटमा गएर बस्नुभएछ। आखिर मान्छे दुःखी किन छ त? रिसर्च गर्नको लागि। ऋषिहरू भनेको रिसर्च गर्ता नै हुन्। त जो चौरामा हुनुहुन्छ, अरे भाइ मान्छे हिँड्दै गरेको मान्छेलाई देख्ने बित्तिकै तिमी किन तडपिएका छौ, किन भाग्दैछौ, किन दौडिरहेका छौ? अरे फुर्सद छैन, मेरो काम छ, अफिसमा उहाँ काम छ, उता हिँडेको। अर्कोसँग अरे तिमी कहाँ दौड्दैछौ? उसले भन्छ अरे टाइम छैन, म उता हिँडेको। एउटा कारमा आउँदैछ, ऊ पनि दौडेको छ। अरे भाइ रोक रोक रोक, कहाँ जाँदैछौ? अफिसमा लेट भयो, ढिला भयो, उता काममा हिँडेको। अर्को मान्छे साइकलमा आउँदैछ, चौरामा बसेका सन्तले भने अरे भाइ कहाँ जाँदैछौ? उता मिटिङ छ, उहाँ मिटिङमा हिँडेको, काममा हिँडेको। त्यो सन्त दिनभरि सोध्नुभयो चौरामा उभिएर, भाइ कहाँ हिँडेको? सबले काममा काममा काममा, फुर्सद छैन, टाइम छैन, काममा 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 काममा। त ती सन्तले निष्कर्ष निकाल्नु भएछ, मान्छे दुखी त बढी बिजी भएर पो रहेछ त। कामले गर्दा रामको नाम छुटेको रहेछ भन्ने उहाँले अड्कल निकाल्नु भएछ। साँझ आएर सुनाउनु भयो। मान्छे दौडेको दौडै, भाग्या भागै, कोही गाडीमा, कोही मोटरसाइकलमा, कोही कारमा, कोही प्लेनमा, कोही हेलिकप्टरमा, कोही पैदल, भाग्या भागै छन्। त्यसैले भगवानको भजन भएको छैन। त्राही त्राही राम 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 राम, 1 सेकेन्ड फुर्सद छैन। श्रीमतीसँग बोल्ने फुर्सद छैन, छोराछोरीसँग बोल्ने फुर्सद छैन। 1 घण्टा काम गऱ्यो भने $15 आउँछ भन्दै राता हरिया डलरको सपना बोकेको छ। दौड्या छ, जीवनभरि खुट्टा घिसाइ हुन्छ, चप्पल जुत्ता घिसाइ हुन्छ। दौड्या छ, भर्छ राख्छ, $10 कमाए, 20 कमाए, 50 कमाए, 100, आज त 150 कमाए मैले भन्छ। दङ्ग पर्छ र कमाउँछ मात्रै, जमाउँछ मात्रै, भोग गर्दैन। त्यसैले पो मान्छे दुखी रहेछ त। पहिलो सन्तले भन्नुभयो मान्छेले कमाएको छ तर आफू उपभोग गर्न पाउँदैन, त्यसैले ऊ दुखी छ। अर्का सन्तले भन्नुभएछ मेरो अनुभव त अलि अर्कै छ है। म त घण्टाघरको अगाडि उभिएको थिएँ। त्यहाँ जतिखेर मान्छे यसो हेर्थे, यसो घन्टी त्यो घडी हेर्थे र भाग्थे, यसो घडी हेर्थे र भाग्थे, यसो घडी हेर्थे र भाग्थे, यसो घडी हेर्थे भाग्थे। भाइ के भयो? मलाई उत्तर कसैले पनि दिएन। घडी हेर्थे, दौड्थे। अनि मैले बुझेँ, ओहो समयको महत्त्व, समयलाई कसैले पनि रोक्न नसक्ने रहेछ। दुनियाँमा सबभन्दा बढी महत्त्व त समयको पो रहेछ भनेर मैले त यो बुझेँ। समय कम छ मान्छेसँग, सायद त्यसैले मान्छे विचलित भएका हुन् कि भन्ने अर्का सन्तले रिसर्च गर्नुभएछ। हो पनि 50 वर्ष 60 वर्ष दुःख गरी गरी पसिना चुवाई नङ्ग्रा खियाएर कमाएको अरबौं पैसाले मर्ने बखतमा हे यमराज मलाई 5 मिनट समय देऊ किन्न पाइन्छ। जीवनभरि कमाएको प्रतिष्ठा सम्पत्ति यसले 5 मिनट खरिद गर्ने हैसियत हामी राख्दैनौँ। 5 मिनट त कि 1 मिनट पनि, 5 पटक श्वास फेर्न पनि पाइँदैन। सकियो त सकियो। जीवनभरि कमाएको पैसाले 5 पटक श्वास किन्न पनि सकिँदैन। ती सन्तले भनेछन् ओहो महत्त्व त समयको पो रहेछ त, महत्त्व त
समयको पो रहेछ त। समयलाई जसले चिन्यो त्यो व्यक्ति सफल भयो। टाइम इज एभ्रिथिङ, समय नै सबै कुरा हो भन्ने ती सन्तले रिसर्चबाट निकाल्नु भएछ। अर्का सन्त जो न्यायालयमा कचेरीमा बसेका थिए, यसो हेरेछन्, आउँछन्, वकिलहरू आएका छन्, बहस गरेका छन्, दोषी अर्को छ, दुईटा त उसमा बसेका छन्, तर कठायत भन्छ, के भन्छ त्यसलाई, बसेका छन्, तर बोल्ने मान्छे अर्कै छ। बोल्ने जो दोषी छ ऊ पनि बोल्न पाउँदैन, जो निर्दोष छ ऊ पनि बोल्न पाउँदैन। बोल्ने अर्कै छ, वकिल छ, निर्णय गर्ने अर्कै छ, निर्णायक जज अर्कै छ। ओहो, मान्छेले काम गरेका छन्, कोही पाप गरेका छन्, कोही धर्म गरेका छन्, कोही पाप गरेका छन्, कोही धर्म गरेका छन्। बोल्ने अर्कै हुँदो रहेछ, निर्णय गर्ने अर्कै हुँदो रहेछ। यस्तै हो संसार र माथि पनि त यस्तै हो। बोल्ने चित्रगुप्त हुन्छन् र निर्णय लिने यमराज हुन्छन्, धर्मराज हुन्छन्। मन त यसो बुझेँ, दुनियाँमा सबै मान्छेहरूले चाहे कर्म गरून्, चाहे धर्म गरून्, चाहे पाप गरून्, चाहे सुकुच गरून्, यसको निर्णयता र यसका पक्षधर अर्कै हुन्छन्, निर्णयकर्ता अर्कै हुन्छन्। मैले त यो बुझेँ, दिनभरि गएर कचेरीमा त्यो न्यायालयमा गएर उभिएँ, मैले यो बुझेँ, मान्छेले कर्म कुकर्म गरेको फल दिनेवाला अर्कै छ र त्यसको विषयमा व्याख्या गर्नेवाला पनि निहित छ। मैले यो बुझेँ। अर्का अन्तिम सन्त जो कि मसान घाटमा गएर बसेका छन्, उनले यसो हेर्छन्, मान्छे टुँ पार्दै शङ्ख बजाउँदै आउँछन्, आएर मसान घाटमा लासलाई जलाइन्छ, मान्छेहरू फर्केर जान्छन्। उनी दिनभरि गएर त सयौं लास पोलिएको हेर्दै बस्दै गरेछन्। ओहो, मान्छे पोलियो, यो त मान्छे मोटो रहेछ, घिउ खा रहेछ, टन्नै बदाम खा रहेछ, ज्यान तगड रहेछ, हुरहुर्ती जल्यो। अर्को मान्छे पातलो रहेछ। अनि त्यहाँ बसेका मान्छेले बिलाप गर्दा रहेछन्, ओहो, यसले कति दुःख गर्यो, 2टा घर बनायो, 4वटा घर बनायो, जग्गा जमिन प्लटिङ गरेको छ, 50 बिघा जग्गा, राम्रो अर्बौंको प्रपर्टी थियो, के गर्ने, मर्यो, थक्क अतनी है भन्छन्। मसान घाटमा गुनासो गरेका छन्, एउटा पार्टी आउँछ, अर्को पार्टी आउँछ, ओहो, अब मन्त्री बन्ने पालो यिनकै थियो, के गर्ने, गए। मन्त्री बन्ने पालो यिनकै थियो, गए। अर्को सब आयो, अर्को लास आयो, उसले भन्छ काठमाडौँमा घर भर्खर किनेको थिएँ, उता अमेरिकामा क्यानाडामा पनि एउटा फ्ल्याट किनेको थिएँ अरे, घर किनेको थिएँ अरे, बिचरा बस्न नपाइकन गए। ती सन्तले दिनभरि बसेर निचोड निकालेछन्। मान्छेले सबैतिर घर बनायो, काठमाडौँमा, देशमा, ठाउँ ठाउँमा घर बनायो, र अन्तिममा जाने ठाउँमा, अन्तिममा जल्ने ठाउँमा केही पनि छैन, त्यहाँ मसान घाट बाहेक केही छैन, जाने ठाउँमा घर बनाएन। ओहो, यही पो जीवनको सत्य हो त। जसले जीवनभरि केवल इट्टा जोड्नको लागि, सम्पत्ति द्रव्य कमाउनको लागि जीवन व्यतीत गर्छ, ऊ एक्लो हुन्छ, ऊ निरीह हुन्छ भन्ने निचोड निकाल्नु भएछ। त हामीले यो दृष्टान्तबाट के बुझ्नु पर्यो भने, समयको महत्त्वलाई बुझौँ। हामीले पाप गरेका छौँ या धर्म गरेका छौँ, यसको निर्णय हाम्रो हातमा होइन, माथि गएर पक्का सही निर्णय हुनेछ। भगवानले सुटिङ त गर्नुभएकै छ, हाम्रो हरेक कर्मको सुटिङ भइरहेको छ। सूर्य, चन्द्रमा, नक्षत्र, तारागण, हावा, अक्सिजन, यो सबै भगवानका साक्षी हुन्। एते दैह्यश्च साक्षिणः, यिनीहरूले सुटिङ गरिरहेका छन्, हाम्रो पिक्चर बनिरहेको छ। त्यसैले यस्तो अभिनय गरौँ कि माथि गएर राम्रै खालको हाम्रो मुभी बनोस्, जीवनको एउटा यात्रा मङ्गलमय बनोस्, यस्तो कर्म गरौँ। त्यसैले यहाँ जनकजीले आफ्नो अनुभव बताउनुहुन्छ। मैले यो बुझेँ, मैले जीवनको विषयमा यो बुझेँ, जीवन त विचित्र पो रहेछ त, जीवन त यस्तो पो रहेछ भन्दै पहिलो प्रकरणमा अष्टावक्रजी महाराजले उपदेश प्रदान गर्नुभयो र दोस्रो प्रकरणमा जनकजीले आफ्नो अनुभव यहाँ सेयर गर्दै हुनुहुन्छ। तन्तुमात्रो भवेदेव पटो यद्वा विचारितः आत्मतन्मात्रमे वेदं
तद्वद विश्वम विचारितम। भगवान सर्वत्र सर्वदा हुनुहुन्छ। जस्तो यो कपडा यदि गहिरिएर सोच्यो भने कपडा केवल धागो हो, धागो भन्दा भिन्न यो कपडा छैन। विचार गरेर सोच्यो भने यो कपडा धागो नै हो, धागो भन्दा पृथक छैन। यसै गरिकन यो सारा विश्व ब्रह्माण्ड जीव भगवान नै हो, भगवानद्वारा नै बनेको हो। आत्म तन्मात्र वेदम तद्वद विश्वम विचारितम। जसरी धागो बिना कपडा सम्भव छैन, यसै गरिकन ईश्वर आत्मा बिना, परमात्मा बिना जीवको सम्भव छैन, प्रकृतिको सम्भव छैन, विश्व ब्रह्माण्डको सम्भव छैन। वस्त्र सूत्र पृथक जस्तो हो वस्त्र सूत्र रूप नै, भिन्न झैं छ जगत ब्रह्म हो जगत ब्रह्म रूप नै। हरेक आत्मा परमात्माको अंश हो र ब्रह्म स्वरूप नै हो। भगवानको सोहम सोहम भन्ने प्रचलन छ। सोहम सोहम होइन, त्यो सोहम सूत्र सोहम मन्त्र त गोपिकाहरूको मुखबाट निस्किएको, गोपिनीहरूको मुखबाट निस्किएको सूत्र हो। सोहम होइन, दासोहम हो। दासोहम दासोहम दासोहम। मैं भगवान का दास हूँ, भगवान का दासोहम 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 भन्दा भन्दै सोहम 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 भयो। 10वां स्कन्धमा आउँछ। भगवान जब अन्तर ध्यान हुनुभयो, गोपिनीहरूले दासोहम दासोहम, हे श्याम सुन्दर, हे प्राण प्रीतम भन्दै जब पुकार गरे, करुण क्रन्दन गरे, पछि पछि गएर सोहम सोहम भगवान नै मै हो भन्ने आभा आयो, त्यो अवस्था आउँछ। यति त्यसमा तल्लीन भए, भगवानको चिन्तनमा यसरी समर्पित भए, यसरी मन बुद्धि चित्त सर्वस्व श्रीकृष्णमै लाग्यो। ओहो म कृष्ण हुँ, कृष्णोहम पश्यतः गति, म पूतना हुँ, यस्तो अनुभूत भयो। त दासोहम शुद्ध हो, सोहम शुद्ध होइन। त्यसैले दासोहम कौशलेन्द्रस्य दासोहम सर्वदा। अस्तु, जस्तो सारा विश्व भगवानमय छ, सारा विश्वका प्राणीमा भगवान निहित हुनुहुन्छ र विशेष परिस्थितिमा भगवानले अंशावतार, कलावतार, पूर्णावतार पनि लिएर आउनुहुन्छ। अनेक रूप भगवानले लिने गर्नुहुन्छ। सबै यद्यपि सारा चराचर विश्व ब्रह्माण्ड भगवानकै अंश हो, तथापि विशेष रूपले भगवानले अवतार पनि लिने गर्नुहुन्छ। कहिले वराह अवतार, कहिले मत्स्य अवतार, कहिले कूर्म अवतार, कहिले धन्वन्तरी अवतार, कहिले मोहिनी अवतार। अनेक अवतार भगवानले लिने गर्नुहुन्छ। त आत्मा सबै भगवानकै अंश हुँ, यति बुझौँ। एक पटक राजा अकबरले बीरबललाई भनेछ, अरे भाइ, तिम्रा भगवानका यति धेरै अवतार किन? यति धेरै अवतार, मत्स्य अवतार, कुर्मा अवतार, धन्वन्तरी अवतार, अनेक अवतार। र सामान्य काम गर्नको लागि पनि आफै आउँछन् तिम्रा भगवान। जस्तो अरू धर्ममा मुहम्मद आए, यीशु ख्रीष्ट आए, उनीहरू ईश्वरका दूत थिए। भगवान आफै आएका होइनन्, ईश्वरका दूत थिए उनीहरू। यीशु ख्रीष्टले के भन्छन्? परमपिता भगवान हुनुहुन्छ, म उनको पुत्र हुँ भन्छन् यीशु ख्रीष्टले। उनी भगवान होइनन्, पिता हुनुहुन्छ माथि। र पिता को हो भने भगवान कृष्ण हो। भगवान कृष्णले धेरै पटक भन्नुभएको छ, यो चर्चा पछि फेरि गरौँला। अहम सर्वस्व प्रभु मत्वा सर्वम प्रवर्तते, म सबैको प्रभु हुँ, म पिता हुँ। यो जगतको पिता हुँ भनेर भगवानले धेरै पटक भन्नुभएको छ। र यीशु ख्रीष्टले के भन्छन्? म त पुत्र हुँ, पिता माथि हुनुहुन्छ। अस्तु, त्यो पृथक विषय भयो, यो विषयमा चर्चा गरौँला। त यहाँ अकबरले बीरबललाई भन्छन्, अरू धर्मकाले आफ्नो सारथी अथवा आफ्नो एउटा प्रतिबिम्ब, प्रत्येक व्यक्ति पठाउने गर्छन्, तिम्रा भगवान चाहिँ आफै आउँछन् किन हो?
कहिले हातमा धनुष बाण लिएर आउँछन्, कहिले चाहिँ हातमा शङ्खचक्र लिएर आउँछन्, कहिले चाहिँ बाँसुरी लिएर आउँछन्, कहिले चाहिँ हातमा त्रिशूल लिएर आउँछन्, कहिले के लिएर आउँछन्। तिम्रा भगवान चाहिँ यति हतार किन हो, यति धेरै अवतार किन तिम्रा भगवानको भनेर प्रश्न गरे। वीरबल मन्त्री बडा ज्ञानी थिए, सनातन हिन्दू थिए। केही दिन चुप लाएर बसेछन्, समय आएपछि यसको उत्तर दिउँला भन्ने लाग्यो होला। केही दिनपछि राजाले भनेछ, वीरबल लैन आज समुद्रमा सैर गर्न जानुपर्छ। आफ्नो परिवार सहित र मन्त्रीलाई साथमा लिएर, एकजनालाई साथमा लिएर समुद्रमा पानी जहाजमा सैर गर्नको लागि गएछन्। पानीमा सैर गर्दै गर्दा बीचमा, समुद्रको बीचमा धेरै गहिरो ठाउँमा पुगेपछि वीरबलले अकबरको छोरोलाई, सानो छोरोलाई समातेर पानीमा फाल्दैछन्। जब वीरबलले पानीमा छोरोलाई फालिदिए, अकबर त किम कर्तव्य विमूढ भयो, तत्काल पानीमा फुङ्गाल्यो। ऊ तैर्न जान्थेन, तर पनि छोरोलाई समात्यो। बल्ल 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 जलबाट छोरोलाई बचाएर बाहिर निकाल्यो। यति कुपित भयो, यति रिसायो, वीरबल तिमीलाई म मन्त्री पदबाट निष्कासित गर्छु, जाऊ, तिम्रो यत्रो दुस्साहस, तिमीले मेरो छोरालाई जलमा फालिदेऊ। वीरबलले भन्छन्, महाराज क्षमा गर्नुहोस्, मसँग गरेको अरू कुनै उत्तर थिएन। मैले हजुरको प्रश्नको उत्तर दिनको लागि यो धृष्टता गरेको। कस्तो उत्तर, कस्तो प्रश्न? अस्ति हजुरले प्रश्न गर्नुभएको थियो, तिम्रा भगवान किन पृथ्वीमा आउँछन्? हजुरको छोरालाई मैले पानीमा फालेँ, त्यतिखेर म पनि त्यही थिएँ। हजुरले वीरबल जाऊ, लहर बचाएर आऊ भन्न सक्नुहुन्थ्यो। अरू पनि धेरै, यहाँ अरू पनि सैनिकहरू थिए, पौडिन जान्ने पनि धेरै थिए। अरूलाई तपाईँले भन्नु भएन, जाऊ बचाऊ भन्नु भएन, आफै फुङ्गाल्नुभयो पानीमा। किनभने छोरो डुब्दै थियो, छोरो मर्दै थियो। मर्दै गरेको छोरोलाई देखेर, डुब्दै गरेको छोरोलाई देखेर हजुरले अरू केही पनि हेर्नु भएन, आफै फुङ्गाल्नुभयो। हो, हाम्रा भगवान पनि जब भक्तलाई कष्ट पर्छ, भक्तलाई दुःख आपद विपद पर्छ, अरूलाई पठाउनुहुन्न, आफै फुङ्गाल्नुहुन्छ। हजुर पौडिन नजान्ने त फुङ्गाल्नुभयो भने भगवान त सर्वज्ञात, सर्वव्यापक हुनुहुन्छ, विभु हुनुहुन्छ, प्रभु हुनुहुन्छ। आफ्ना भक्तलाई कष्ट परेपछि, आफ्ना भक्तलाई दुःख पर्दा अरूलाई पठाउने होइन, हाम्रा भगवान त स्वयं प्रकटित भएर आउनुहुन्छ। अकबरले भने, वाह वीरबल, गजब छ तिम्रो तर्क। त जब जब आवश्यकता पर्छ भगवानले अंशावतार, कलावतार, पूर्णावतार लिएर आउने गर्नुहुन्छ। यद्यपि सारा विश्व ब्रह्माण्ड, सारा जगतका जन्तुहरू, प्राणीहरू भगवानकै अंश हुनुहुन्छ। त्यसैले हरेक प्राणीमा आत्मा छ, हरेक प्राणीमा आत्मा विद्यमान छ। यो सम्झेर सबै प्राणीलाई सेवा गर्नु सकिन्छ। सेवा गर्नु होइन भने दुःख कसैलाई पनि नदिनु। तन्तुमात्रो भवेदेव पटो यद्वा विचारित आत्मतन्मात्रमे वेदम तद्वद विश्वम विचारितम। 5वां श्लोक अनुभव बताउँदै हुनुहुन्छ जनकजी महाराजले अष्टावक्र गुरुलाई। प्रभु हजुरको उपदेशले मैले यति कुरा बुझेँ। तथैवेक्षुरसे तृप्ता तेन व्याप्तैव शर्करा तथा विश्वं मयि तृप्तं क्लिप्तं मया व्याप्तं निरन्तरम। जसरी आँखोद्वारा चिने भन्ने गर्दछ, यसरी नै सारा विश्व परमात्माको आत्मस्वरूपले व्याप्त छ, अथवा म आफै व्याप्त छु। म भगवानको अंश हुँ, म आत्मा हुँ, म आफै व्याप्त छु। सारा विश्वमा म सर्वत्र सर्वदा छु। उखुमा रस झैं सारा जगतमा ब्रह्म व्याप्त छ। अस्ति भाति प्रियात्मा त्यो
स्वान्तः विराजमान छ। हरेक सबैतिर जसरी उखुमा रस र चिनीमा उखुको तत्व रसको तत्व विद्यमान छ, यसै गरिकन हरेक ठाउँमा आत्मा व्याप्त छ अथवा परमात्मा व्याप्त हुनुहुन्छ। हरेक प्राणीमा कीट पतङ्गदेखि वृक्षसम्म सबैतिर भगवान व्याप्त हुनुहुन्छ भन्ने भाव यहाँ बताउनु भयो। बड़ा सुंदर भाव छ यहाँ श्रवण गराउनु भयो जनकजी महाराजले। प्रकाशो में निजम रूपम नातिरिक्तोऽस्म्यहं ततः यदा प्रकाशते विश्वं तदाहं भास एव हि। प्रकाश मेरो स्वरूप हो, यसको अतिरिक्त म केही होइन र त्यो प्रकाश जसरी विश्वलाई प्रकाशित गर्दछ त्यसरी नै म भावलाई पनि प्रकाशित गर्दछु। म आत्मस्वरूप हुँ र म प्रकाश स्वरूप हुँ। प्रकाश मेरो निज स्वरूप हो, चिद स्वरूप हुँ, म चैतन्य स्वरूप हुँ। सारा विश्व आत्मामै व्याप्त छ। ब्रह्मात्मा सबले भन्छन् तर सत्कर्म साधन सद्गुरु को कृपा पाई जाने स्वात्म निरञ्जन। और आज सद्गुरु को कृपाले गर्दा म आत्मस्वरूप हुँ, म निरञ्जन हुँ, म व्याप्त छु, म अभेद्य छु, म अछेद्य छु, म अकाट्य छु, म अजन्मा छु र म अमृत्यु छु भन्ने भाव ममा जाग्यो भन्ने भाव यहाँ भन्नुभयो। प्रकाश स्वरूप हो मान्छे। हामी स्वयं ज्ञान स्वरूप छौं। ज्ञान स्वरूपम च हरेरधीनम शरीर संयोग वियोग योग्यम। हामी ज्ञान स्वरूप हौं र सदा सर्वदा भगवानको अधीनमा छौं। ज्ञान स्वरूपम च हरेरधीनम। एक पटक महात्मा गौतम बुद्धसँग एकजना मान्छेले जाने विचार गरेछ। बडा गरिब रहेछ, बहुतै गरिब रहेछ। सबैले गएर दुखी अनुहार, एकदम मुरझाएको अनुहार लिएर जान्थे। गौतम बुद्धको पासमा पुगेर सत्संग प्राप्त गरेपछि खुसी भएर प्रफुल्लित भएर बाहिर निस्कने गर्दथे। त एउटा व्यक्तिले, कृपण व्यक्ति, गरिब व्यक्तिले सोचेछ म पनि गएर सोध्नु पर्यो भन्तेलाई, गौतम बुद्धलाई, म किन गरिब भएँ, म किन गरिब भएँ सोध्छु भनेर पुरा लामो लाइन थियो। लाइनमा खडा भएछ र पालो उसैको आएछ। आफ्नो पालो आयो, प्रश्न सिधै गर्यो, भगवान म साह्रै गरिब छु, म साह्रै दुखी छु, म साह्रै विचलित छु, कहिलेसम्म हो, म धनी कहिले हुन्छु, म गरिब कसरी भएँ, किन भएँ, प्रश्न गरेछ। गौतम बुद्ध भन्छन् तिमीले कसैलाई दान दिएकै छैनौ, त्यही भएर तिमी गरिब छौ, गरिब जस्तो मान्दछौ आफूलाई। अरे प्रभु, मैले कसरी दान दिने?
म आफै दिनभरि भिख माग्छु र आफ्नो पेट पाल्ने गर्छु, म भला अरूलाई कसरी दान दिन सक्छु र? गौतम बुद्ध भन्छन्, तिमीले कसैलाई दान दिएनौ त्यही भएर तिमी गरिब छौ। कसरी दान दिने प्रभु, मसँग के छ र? बुद्ध मुसुक्क मुस्कुराएर भन्छन्, तिमीसँग मुस्कान छ। कुनै दिन कसैलाई मिठो मुस्कान दान दियौ। अरे पैसा मात्रै दान हुँदैन, द्रव्य मात्र दान हुँदैन, मुस्कान पनि बडा गजब दान हो। कोही मान्छे राम्रो काम गर्दैछ भने मुसुक्क मुस्कुराइदिनुहोस्, गजब दान भयो। कसैलाई खुसी प्रदान गर्नुहोस्, त्यो दान भयो। कसैलाई दिएका छौ? तिमीलाई भगवानले मुख दिनुभएको छ, अरूलाई प्रशंसा गर, अरूको वन्दन गर, अरूको जय जयकार गर, अरूलाई सम्मान गर। त्यो दान कहिले गरेका छौ? तिमी त्यसै कारणले गरिब छौ। धनको धनी मात्र धनी हुँदै मान्छे होइन। हामीले त धनाढ्य त्यसलाई भन्छौँ, जोसँग घर छन्, बङ्गला छन्, सम्पत्ति छ, प्रतिष्ठा छ, जग्गा जमिन छ, त्यो मान्छेलाई मात्र धनी मान्दछौँ। होइन, त्यो मान्छे मात्र धनी होइन। जसले मिठो वचन दिन सक्छ त्यो मान्छे धनी हो। जसले अरूलाई सम्मान दिन सक्छ, आफू निरभिमानी बन्दछ, त्यो मान्छे धनी हो। जसले अरूलाई मुस्कान दिन सक्छ, मिठो हाँसो दिन सक्छ, त्यो मान्छे धनी हो। तिमीसँग हात छन्, तिमीले कहिले कसैको सेवा गर्यौ, त्यो पनि त दान हो। सेवा दान, विचार दान, स्वभाव दान, मुस्कान दान। अरे प्यारे, द्रव्य मात्र दान हुँदैन। जुन दिन तिमीले यो दान दिन सक्छौ, त्यो दिन तिमी महान धनी हुन्छौ। मुस्कुराएर हेर, तिमी जस्तो धनी दुनियाँमा कोही हुँदैन। मिठो वचन लाएर हेर, मिठो वचन बोलेर हेर। तिमी भन्दा धनाढ्य दुनियाँमा कोही हुँदैन। तिम्रा पछि लाखौं मान्छे हुन्छन्। तिमी मिठो बोलेर त हेर, मुसुक्क मुस्कुराएर त हेर। मुस्कुराते रहो, गुनगुनाते रहो, मुस्कुराते रहो, गुनगुनाते रहो। जीवन संगीत है, स्वर सजाते न हो, मुस्कुराते रहो, गुनगुनाते रहो, मुस्कुराते रहो, गुनगुनाते रहो। मेरा दिल आपका घर हुआ मेरे प्यारे, थोड़ा सा मुस्कुरा दीजिए। दर्द दिल की दवा दीजिए मेरे प्यारे, दर्द दिल की दवा दीजिए मेरे प्यारे, थोड़ा सा मुस्कुरा दीजिए मेरे प्यारे, थोड़ा सा मुस्कुरा दीजिए। दर्द दुनिया ने जो मुझको दिए मेरे प्यारे, दर्द दुनिया ने जो मुझको दिए मेरे प्यारे, थोड़ा मलहम लगा दीजिए मेरे प्यारे, थोड़ा मलहम लगा दीजिए। थक गया हूँ थक गया हूँ दुनिया के झंझटों से मेरे प्यारे, थक गया हूँ दुनिया के
दुनिया के थक गया हूँ दुनिया के झंझटों से मेरे प्यारे, वृंदावन में बुला लीजिए मेरे प्यारे, थोड़ा सा मुस्कुरा दीजिए, अपने काबिल बना दीजिए, अपने काबिल बना दीजिए, वृंदावन में बुला लीजिए, थोड़ा सा मुस्कुरा दीजिए। जसले मुस्कुराउन जान्यो त्यसले बाँच्न जान्यो, जसले हाँस्न जान्यो त्यसले बाँच्न जान्यो। मुस्कानको दान सबैलाई दिउँ, मिठो बोलीको दान सबैलाई दिउँ। गजब सूत्र हो। भक्त बन्नको लागि मुस्कान चाहिन्छ, सरसता चाहिन्छ, सरलता चाहिन्छ, नम्रता चाहिन्छ। त्यसैले महात्मा बुद्ध भन्छन्, तिमी गरिब छैनौ, गरिब ती हुन् जसले एक शब्द वचन पनि दिन सक्दैनन्। त्यो गरिब मान्छे खुसी भएर निस्क्यो, ओहो म त धनी रहेछु, मसँग दुईटा हात छन्, म सेवा गर्न सक्छु, मसँग मुख छ, म त मिठो बोल्न सक्छु, मिठो बोलेर सबलाई आफ्नो बनाउन सक्छु, मसँग मुख छ, मुस्कुराउन सक्छु। त्यसैले गरिब मान्छे ती हुन् जो अभिमानमा मदमा डुबिरहेका छन्। धनाढ्य अरबौं खरबौंको सम्पत्ति भइकन पनि ती व्यक्ति गरिब हुन् जसमा कृष्ण प्रेम छैन, भगवानको भाव छैन, भगवानको मस्ती छैन, भगवानको याद छैन। ती व्यक्ति धनी हुन्, गरिब हुन्। भागवतको श्लोकले यसलाई पुष्टि गर्छु र आजको सत्संग प्रवचनात्मक श्रृङ्खलालाई पूर्ण गर्दै प्रश्नोत्तर कार्यक्रममा प्रवेश गर्छु। सकल भुवन मध्ये निर्धनस्ते धन्या, निवसति हृदि येषां श्रीहरे भक्तिरेका, हरिरपि निजलोकं सर्वथा तो विहाय, प्रविशति हृदि तेषां भक्ति सूत्रोपनद्धः। सकल भुवन मध्ये निर्धनस्तेपि धन्य। दुनियाँमा सम्पत्तिको अभाव भएका मान्छे पनि ती मान्छे धन्य छन्। निवसति हृदय तेषां, जसको हृदयमा श्रीहरि र भक्ति रहेका, भगवानको भक्ति, परम भक्ति जसको हृदयङ्गमा छ, हृदय पटलमा भगवानको भक्ति जस्तो छ। हरिरपि निजलोकम सर्वथा, भगवानले पनि निजलोक परित्याग गरेर ती भक्तको दिलमा, ती भक्तका हृदयमा सदा सदा निवास गर्नुहुन्छ, जसको हृदयमा कृष्णको भक्ति छ, कृष्णको भाव छ। सज्जनवृन्द, सत्सङ्गात्मक कार्यक्रमको अन्तिम क्षणमा छौँ। मैले आज केही कुरा, महत्त्वपूर्ण कुरा यहाँहरूलाई पस्किने प्रयास गरेँ। त्यसलाई हृदयङ्गम गर्दै सम्भव हुन्छ भने यहाँहरूलाई कस्तो अनुभूति भएको छ अष्टावक्र गीता श्रवणले, त्यो लेखेर पठाउनु होला, कमेन्ट गर्नुहोला अथवा मेसेन्जरमा चिठी पठाउनु होला। आजबाट भगवानलाई चिठी प्रत्येक दिन एउटा एउटा भाव पस्किने गरौँ, यो निवेदन गर्दै मुस्कानको दान, मिठो मुस्कानको दान सबैलाई दिने गरौँ र मिठो वचन सबैलाई श्रवण गराउने गरौँ। यही विशेष निवेदन अर्पण गर्दै अष्टावक्र गीताको सत्सङ्गात्मक कार्यक्रम श्रृङ्खला यहाँ पूर्ण हुन्छ। अब दोस्रो श्रृङ्खला